जय मसीह साथै नमस्कार। आज विशेष गरिकन विश्वभरिबाट वचन टिभी युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण देशभित्र रहनुभएका देश बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई परमेश्वरले आशिष तपाईहरुको जीवनमा परिवारमा अनुग्रह शान्ति निरन्तर दिइराख्नु भएको होस्। आज विशेष गरिकन परमेश्वरलाई धन्यवाद होस्। अहिले यो लकडाउन 2 महिनाभन्दा बढी समय चाहिँ लम्बिराखेको अवस्था छ। यो लकडाउनको कारणले गर्दा अहिले एकदमै ठुलठुलो समस्याहरू पनि आइराखेको अवस्था छ। विशेष गरिकन मजदुर गरेर खाने वर्गका मानिसहरू साथै भाडामा कतिचोटि मण्डली चलाउने मानिसहरूको लागि पनि कतिचोटि हाम्रो मण्डली समुदायका मानिसहरूको लागि पनि र बाहिर समुदायमा भएका मानिसहरूको लागि पनि अहिले एकदमै जोखिम अवस्था छ। र यी दिनहरुमा यी समयहरुमा हामीलाई देश नेपाल भित्रबाट पनि विभिन्न गाउँबाट विभिन्न ठाउँबाट मानिसहरूले फोन गरिराख्नु भएको छ। कति मानिसहरूले भन्दै हुनुहुन्छ हाम्रोमा त सलह लागेर चाहिँ सबै अलिअलि भाका खेतीपाती पनि नष्ट भयो पास्टर बुवा भन्नुहुन्छ। कतिजनाले भन्नुहुन्छ यसपालि हामीले चाहिँ लकडाउनले गर्दा पहिलोको समयमा चाहिँ हामीले मकैहरू धानबारीहरू खेतीपाती लाउन सकेनौं भन्नुहुन्छ। कति मानिसहरूको चाहिँ उनीहरूको खेतीपाती गर्ने जग्गा जमिन नभएको कुराहरू पनि है एकदमै गाह्रो साह्रो अवस्थामा रहेका कुराहरू पनि उहाँहरूले फोनहरू धेरै आएको हामी देख्छौं। अहिले काठमाडौँको अवस्था भयावह छ र यो भन्दा पनि अझै भयावह अवस्था अझै गाह्रो साह्रो अवस्था जटिल परिस्थिति चाहिँ अहिले गाउँमा देखिएको छ। मलाई विशेष गरिकन गोर्खाबाट फोन आइराखेको छ, धादिङबाट फोन आइराखेको छ, मकनपुरबाट फोन आइराखेको छ, त्यसै गरिकन उता निजगढबाट आछ, बारा रौतहट पर्सा लगायत अन्य थुप्रै ठाउँहरुबाट चाहिँ टेलिफोन आइराखेको छ। हाम्रा गुरुबाहरूले पनि फोन गर्नु भएको छ, बाहिरका मानिसहरूले पनि फोन गरिराख्नु भएको छ। अनि यो समयमा यो क्षणमा म एक्लैले केही पनि गर्न सक्दिन, तर हामी सम्पूर्ण साथीहरू मिलेर साथै परमेश्वर हाम्रो साथमा भएको कारणले गर्दा हामीले प्रार्थना गरेको कारणले गर्दा परमेश्वरले हामीलाई जुटाइराख्नु भएको छ र हामीले त्यो अनुसार मानिसहरूको बीचमा हामी सेवा पुर्याउँदै पनि गइराखेका छौं। र आज विशेष गरिकन तपाईहरुको बीचमा म वचनबाट केही उत्साह दिन मन लाग्यो। आज म तपाईहरुको बीचमा मत्तीको पुस्तक 6 अध्यायको 32 देखि 34 पदसम्म पढ्न गइराखेको छु। यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यो सबै थोक तिमीहरूका निम्ति थापिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। अहिले यो समय यो क्षणमा चाहिँ एकदमै चिन्ता छ है, सबैजनालाई फिक्री छ। यहाँभन्दा अगाडि कोरोना भाइरसको चाहिँ महामारीको चाहिँ मानिसहरूलाई फिक्री थियो, चिन्ता थियो, अब योबाट हामी मर्छौं कि भन्ने मानिसहरू डराइराखेको थियो। भनेदेखि अहिलेको अवस्था अहिलेको परिस्थितिमा चाहिँ मानिसहरू खान नपाएर है, मानिसहरूले चाहिँ खान नपाएर उनीहरू एकदमै अहिले जटिल अवस्थामा परेको कुराहरू चाहिँ हामीले सुन्नलाई अनि देख्नलाई चाहिँ पाइराखेका छौं। तर हामीलाई दुःख लाग्छ, तर परमेश्वरको वचनबाट चाहिँ हामीले उत्साह पाइराखेका छौं। हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले चाहिँ सबै कुरा जुटाउने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। भोकाहरूलाई भोजन दिने, अन्धाहरूलाई आँखा दिने, लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउने, बहिराहरूलाई सुन्न सक्ने बनाउने, रोगीहरूलाई निको पार्ने, अभाव र खाँचोमा चाहिँ जुटाउने परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यो समयमा चाहिँ हामीलाई अघि वचनमा पुरै खण्ड हेर्यौं भनेदेखि परमेश्वर धेरै भलो हुनुहुन्छ, परमेश्वर धेरै असल हुनुहुन्छ। म के भनेर तपाईहरुलाई उत्साह दिन चाहन्छु भनेदेखि जो जति नेपाल भित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, तपाईहरु नडराउनुहोस्। बाइबलको वचनमा हामी एक वर्षमा 365 दिन हुन्छ भनेदेखि 366 पल्टसम्म नडराउ भन्ने शब्द चाहिँ बाइबलमा लेखिएको छ। अनि डरले, चिन्ताले, फिक्रीले चाहिँ तपाईहरु मलाई चाहिँ हामीलाई चाहिँ चिन्तामा पुर्याउँछ अनि चिन्ता र फिक्रीले चाहिँ हामीलाई रोगी बनाउँछ। चिन्ता र फिक्रीले चाहिँ बाइबलले भन्छ हाम्रो हड्डीहरू चाहिँ गलाउँदछ। तर यो समयमा यो घडीमा चाहिँ तपाईहरु मैले चिन्ता र फिक्रीलाई चाहिँ हाम्रो हृदयभित्र राख्ने होइन, चिन्ता र फिक्रीलाई चाहिँ हामीले सोच्ने होइन है। अभाव र खाँचो समस्याले गर्दा हामी ग्रसित होलाौं, यी कुराले चाहिँ तपाईहरुलाई मलाई आज जित्न दिनु हुँदैन। यो समय चाहिँ हामीसँग हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ भनेर जब तपाईहरुमा घोडा टेक्दछौं, जब हामी बाइबलको वचनलाई चाहिँ दाबी गरेर प्रतिज्ञालाई चाहिँ विश्वास गरेर हामी प्रार्थना गर्छौं भनेदेखि हाम्रो परमेश्वरले चाहिँ तपाईहरुलाई चाहिँ यो
अप्ठ्यारो अवस्थामा, यो गाह्रो साह्रो अवस्थामा, यो जटिल परिस्थितिमा चाहिँ परमेश्वरले जुटाउन सक्नुहुन्छ। हामीलाई थाहा छ एलियाको बारेमा हामी जानकार छौँ। एलियाको समयमा एकदमै ठुलो अनिकाल परेको छ, लगभग 3.5 वर्षसम्मको अनिकाल पर्यो। त्यो अनिकाल परेको कारणले गर्दा सारा देशमा चाहिँ त्यहाँ के भएको छ भन्दाखेरि अभाव भएको छ, खाँचो भएको छ, समस्या भएको छ, अन्नपात खेतीपाती कुनै पनि चिज पाएको छैन। र अन्तिममा एलिया पनि के गरेको छ भन्दा किरियतको खोल्सामा गएर उसले चाहिँ मृत्युलाई प्रतीक्षा गरेर ऊ घोडा टेकेर परमेश्वरसँग चाहिँ पश्चाताप गर्दै रुँदै प्रार्थना गर्दै ऊ अन्तिम अवस्थामा चाहिँ ऊ छटपटाइराखेको अवस्थामा जब उसले प्रार्थना गर्यो त्यो दुःखको समयमा एउटा असम्भव कुरा थियो। किरियतको खोल्सा त्यो मरुभूमिको ठाउँ, कमसेकम पानी मात्रै खाएर पनि बाँच्छु भनेर त्यो किरियतको खोल्सामा गएको चाहिँ एलियालाई चाहिँ परमेश्वरले सहरहरूबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ कागहरूद्वारा चाहिँ त्यहाँ मासु जुटेको छ। कागहरूलाई प्रयोग गरेर परमेश्वरले रोटी जुटाउनु भएको छ। अनि हामी थाहा पाउन सक्छौँ उजाड स्थानमा जब इजरायलीहरूको यात्रा गरेका थिए, उनीहरू 40 दिन 40 रातको चाहिँ यात्रा गर्ने अवस्थामा अनि दिनमा बादलको खाँबो, रातमा चाहिँ आगोको ज्वाला भएर अनि खाँबो भएर चाहिँ स्वयं परमेश्वर चाहिँ इजरायलीहरूको बिचमा सँगसँगै गएको कुराहरू, त्यो उपस्थितिबाट परमेश्वरको उपस्थिति भएर गएको कुराहरू, परमेश्वरले हेरविचार गरेका कुराहरू, त्यो उजाड स्थानमा नै एक प्रकारले हेर्छौँ भने उजाड भन्ने बित्तिकै केही पनि नभएको ठाउँ हो। उजाड स्थानमा केही पनि पाइँदैन, न त्यहाँ घर हुन्छ, न त्यहाँ बस्ने ठाउँ हुन्छ, न त्यहाँ मानिसहरू हुन्छन्, न त्यहाँ कुनै पसल हुन्छ, न त्यहाँ कुनै खेतीपाती हुन्छ। त्यस्तो यात्रामा चाहिँ ट्रेनिङ गराउनु भएको थियो इजरायलीहरूलाई परमेश्वरले। तर परमेश्वरले त्यो उजाड स्थानमा पनि परमेश्वरले मन्ना र बट्टैचा राख्नु भएको छ। आमेन। आज हाम्रो परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ, हामीलाई खुवाउने परमेश्वर हुनुहुन्छ, हामीलाई पियाउने परमेश्वर हुनुहुन्छ। अहिले यो समय यस घडी पनि तपाईहरु जो जति दाजुभाइ हुनुहुन्छ मलाई प्रत्यक्ष रूपमा तपाईले अहिले हेरिराख्नु भएको छ हैन, म बोलेको तपाईले देखिराख्नु भएको छ। आज म विशेष गरेर तपाईहरुलाई के उत्साह दिन चाहन्छु भनेदेखि हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वरले तपाईलाई मलाई हेरविचार गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो बालबच्चालाई वास्ता फिक्री गर्नुहुन्छ, हाम्रो परमेश्वरले हाम्रो देशका मानिसहरूलाई हाम्रो जातिहरूलाई उहाँले वास्ता फिक्री गर्नुहुन्छ। त्यसकारणले गर्दा अघि बाइबलले भन्छ पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक तिम्रो लागि चाहिँ थापिनेछ। आज सृष्टिकर्ता परमेश्वर जसले आकाश बनाउनु भयो, जसले तारा बनाउनु भयो, जसले ग्रह बनाउनु भयो, चन्द्र बनाउनु भयो, सूर्य बनाउनु भयो, यो पृथ्वीमा भएका यावत थोकहरू उहाँले सृष्टि गर्नुभयो, वनस्पतिहरू सृष्टि गर्नुभयो, यावत थोक चाहिँ परमेश्वरले बनाउनु भएको छ। आज त्यो सृष्टिकर्ता परमेश्वरले यो विपदको घडीमा, यो समस्याको घडीमा, यो कठिनाइको घडीमा, यो अप्ठ्यारो परिस्थितिमा आफ्ना मानिसहरूलाई उहाँले खुवाउनुहुन्छ। उहाँलाई प्रशंसा गर्ने मानिसहरूलाई, उहाँको अगाडि घोडा टेक्नेहरूलाई, उहाँलाई आदर गर्नेहरूलाई, उहाँलाई पछ्याउनेहरूलाई, उहाँकोलाई मात्रै हृदयमा राखेर अगाडि जानेहरूलाई परमेश्वरले असल चीज उहाँले दिन जान्नुहुन्छ, भलो चीज उहाँले दिन जान्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर धेरै भलाइ गर्ने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरमा कुनै कुरो असम्भव छैन। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबै कुरा उहाँले गर्न सक्नुहुन्छ। तर होला विश्वास गर्नेको लागि कुनै पनि कुरो कठिन छैन। अब विश्वास गरेन भने त केही पनि गर्न सकिँदैन। यदि तपाईहरुमा विश्वासको साथ परमेश्वरमा विश्वास गरेर हामी अगाडि बढ्छौं भने हाम्रो परमेश्वरले चाहिँ आज तपाईलाई मलाई जुटाउने परमेश्वर हुनुहुन्छ। आज म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। परमेश्वरले आज म जस्तो व्यक्ति है, म जस्तो एउटा साधारण व्यक्तिलाई प्रयोग गरेर परमेश्वरले अहिले सयौं मानिसहरू, हजारौं मानिसहरूको बीचमा चाहिँ राहत बाँड्नको लागि, मानिसहरूलाई सहायता पुर्याउनको लागि, मानिसहरूलाई दुःखमा परेका मानिसहरू, लुला लङ्गडा अपाङ्ग गरिब अन्धा यस्ता किसिमका मानिसहरूलाई अहिले हामीले सहायता गर्दै आइराखेका छौँ, हामीले मद्दत गर्दै आइराखेका छौँ है। अहिले विशेष गरिकन म यहाँ वचन टिभी युट्युब च्यानलबाट म बोलिराखेको छु। यो वचन टिभी युट्युब च्यानलबाट हाम्रो विश्वासदाता सर लगायत यहाँका थुप्रै स्टाफहरू हामी सँगसँगै मिलेर विभिन्न ठाउँमा गएर चाहिँ हामीले मानिसहरूलाई राहत प्रदान गरिराखेका छौँ। यो कसरी आयो त है? हामीले कहिलेकाहीँ चिन्दै नचिनेका मानिसहरूबाट, हामीले विचारै नगरेका मानिसहरूबाट, हामीसँग सम्बन्ध नै नभएका मानिसहरूबाट पनि परमेश्वरले ती मानिसहरूको हृदयमा बोल्नु भएको छ र ती मानिसहरूले हामीलाई दिनुभएको छ है। अनि हामीले इमानदारी पूर्वक चाहिँ त्यस्ता मानिसहरूको बिचमा गएर हामीले सेवा पुर्याइराखेका छौँ। अनि ताकि हुनेले नहुने व्यक्तिलाई यो समयमा चाहिँ के हो त भन्दाखेरि मद्दत गर्ने समय हो। यो समय चाहिँ परमेश्वरले तपाईँ र मलाई आज राख्नु भएको छ, हामीलाई बचाउनु भएको छ। कोरोनाको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा लाखौं मानिसको संख्या अहिले मृत्यु भइराखेको छ। लाखौं मानिसको संख्या चाहिँ अहिले हस्पिटलमा उनीहरू बसिराखेका छन्, क्वारेन्टाइनमा। उनीहरू एकदमै पीडामा छन्, अशान्तिमा छन्।
तर परमेश्वरले आज तपाईँ र मलाई चाहिँ सुरक्षित राख्नुको कारण, तपाईँ र मलाई जीवित राख्नुको कारण, हामीद्वारा भएर अरू मानिसलाई चाहिँ के गर्नको लागि, आशिष दिनको लागि, हामीद्वारा भएर अरू समाजका मानिसहरूको भलाइ गर्नको लागि आज तपाईँ र म चाहिँ यो समाजमा जन्मिनुको कारण, यो देशमा जन्मिनुको कारण हैन, हामी मण्डलीको एउटा सदस्य हुनुको नाताले, मण्डलीको हामी एउटा सेवक हुनुको नाताले हामीद्वारा अरू मानिसहरूको बीचमा के हुनुपर्छ, सहायता पुग्नुपर्छ। अरू मानिसलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ यो विपदको घडीमा, यो समस्याको घडीमा हैन, यो अप्ठ्यारो जटिल परिस्थितिमा चाहिँ हामी एकअर्कामा बाँडेर खानुपर्छ, एकअर्कालाई हामीले सहायता गर्नुपर्छ। अनि म अर्को कुरो के उत्साह दिन्छु भन्दाखेरि तपाईहरू भरोसा परमेश्वरमा केन्द्रित गर्नुहोस्, परमेश्वरमाथि तपाईँ विश्वास गर्नुहोस्। जो जतिले तपाईले परमेश्वर येशू ख्रीष्टलाई पाउनु भएको छ, तपाईहरुले आफ्नो हृदयले, पुरा समझले, पुरा शक्तिले परमेश्वरको अगाडि गएर तपाईँ रुनुहोस्, कराउनुहोस्, घोडा टेक्नुहोस्। परमेश्वरले तपाईको पुकारा चाहिँ सुन्नुहुन्छ। उहाँ आँखा दिने परमेश्वरले आँखा देख्नुहुन्छ, कान दिने परमेश्वरले कान सुन्नुहुन्छ, मुख दिने परमेश्वरले तपाईँ र मसँग बोल्नुहुन्छ, उहाँले खुट्टा दिने परमेश्वरले आज तपाईँ र म सँगसँगै भएर उहाँ हिँड्न चाहनुहुन्छ। आज परमेश्वरले तपाईँ र मेरो बीचमा अचम्म र उद्वेगको काम परमेश्वरले गर्नुहुन्छ। अर्को कुरो के भन्दछु भने मानिस सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। परमेश्वरले सृष्टि गर्दा नै 6औं दिनमा मानिसलाई बनाउनु भयो। त्योभन्दा अगाडि मानिसलाई चाहिने सबै कुरा परमेश्वरले बनाउनु भयो। भूमि बनाउनु भयो, आकाश बनाउनु भयो, पृथ्वी बनाउनु भयो, चन्द्र बनाउनु भयो, तारा बनाउनु भयो, ग्रहहरू बनाउनु भयो, वनस्पतिहरू बनाउनु भयो, उज्यालो अँध्यारो बनाउनु भयो, यावत थोक त्यो पनि अन्न बालीहरू बनाउनु भयो, विभिन्न फलफुलहरू बनाउनु भयो र अन्तिममा परमेश्वरले मानिसलाई चाहिँ सृष्टि गर्नुभयो 6औं दिनमा। सबै खाँचोहरू, सबै आवश्यकता मानिसको लागि बुझेर नै परमेश्वरले अगाडि नै सबै कुरा चाहिँ मानिसको लागि चाहिँ परमेश्वरले सृष्टि गरिसकेपछि अनि अन्तिम दिनमा चाहिँ परमेश्वरले बल्ल मानिस जातिलाई बनाउनु भयो 6औं दिनमा। अनि मानिस जातिलाई चाहिने सबै कुरा सृष्टि गरिसकेपछि, सबै कुरा बनाइसकेपछि अनि 7औं दिनमा चाहिँ परमेश्वरले एक दिन चाहिँ विश्राम गर भन्नुभयो। आज धेरैचोटि हामी के छौँ भनेदेखि हामी स्वार्थी छौँ। यो संसार स्वार्थी छ। मानिसहरूले जब परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, परमेश्वरले हामीलाई धन सम्पत्ति मान इज्जत सबै कुरा परमेश्वरले दिनुहुन्छ है। बाइबलको वचनले भन्छ असल थोक चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर सबै थोक तिम्रो लागि चाहिँ थापिनेछ भनेको छ। विश्वास गर्नेको लागि कुनै पनि कुरो कठिन छैन भनेर बाइबलले स्पष्ट रूपमा चाहिँ बताएको छ। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, उहाँले सबै कुरा जुटाउने परमेश्वर हुनुहुन्छ। अघि मैले भनेको जस्तै आकाशका चराचुरुङ्गीहरू, जनावरहरू, लिली फुलहरू है सबै चिजलाई चाहिँ परमेश्वरले के गर्नु भएको छ, खुवाउनु भएको छ, पियाउनु भएको छ। ती कुरालाई त उहाँले महत्त्वपूर्ण ठान्नु भएको छ। यस पृथ्वीमा भएका किरा फटेङ्ग्रादेखि लिएर यावत जीव जन्तुदेखि लिएर सबै कुरालाई परमेश्वरले के गर्नु भएको छ, हुर्काउनु भएको छ, बढाउनु भएको छ, खुवाउनु भएको छ भनेदेखि आज तपाईँ र म त परमेश्वरले सर्वश्रेष्ठ रूपमा चाहिँ सृष्टि गरिएका उहाँका हामी सृष्टिहरू हौँ। अनि मानिस जाति चाहिँ परमेश्वर भन्दा केही स्टेप यो पृथ्वीमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा परमेश्वरले मानिस जातिलाई चाहिँ सृष्टि गर्नुभएको छ। त्यसै कारणले गर्दा म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि तपाईँहरू निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, नातिनुहोस्, तर तपाईँले सृष्टिकर्ता परमेश्वरलाई चाहिँ भरोसा राख्नुहोस्, सृष्टिकर्ता परमेश्वरलाई चाहिँ विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई विभिन्न माध्यमद्वारा चाहिँ खुवाउनुहुन्छ, पियाउनुहुन्छ, तपाईँ र तपाईँको बालबच्चालाई हेरविचार गर्नुहुन्छ, तपाईँलाई विभिन्न डर त्रासबाट चाहिँ उहाँले स्वतन्त्र गराउन चाहनुहुन्छ। अनि परमेश्वरको अनुग्रह चाहिँ तपाईँको जीवनमा चाहिँ रहन्छ। अनि पावलले चाहिँ एक ठाउँमा भन्नुभएको छ वचनमा, जसरी फिलिपी 4:4 त्यहाँ लेखिएको छ, प्रभुमा आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर भनेको छ। अनि फिलिपी 4:6 भनेको छ कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा धन्यवाद सहित प्रार्थना गर, तिमीहरूको समझले नै नभ्याउने परमेश्वरको शान्तिले तिमीहरूलाई रक्षा गर्नेछ, सुरक्षा दिनेछ भनेर त्यहाँ लेखिएको कुराहरू हामीले बाइबलमा स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ। जसरी येशू ख्रीष्टले 2 रोटी र 5 माछाबाट चाहिँ है हजारौं मानिसहरूलाई चाहिँ उहाँले खुवाउनु भएको छ, पियाउनु भएको कुराहरू हामी बाइबलमा स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ यो महामारीको समयमा, यो कठिनाइको समयमा, यो अभाव र खाँचोको समयमा, यो जटिल परिस्थितिमा हामी गनगन गर्नुभन्दा पनि
है। हामी आफ्नै दिमाग लगाएर हिँड्नुभन्दा पनि आफ्नै विचार अनुसार हामी अगाडि बढ्नुभन्दा पनि यो समयमा जब हामी घोडा टेकेर परमेश्वरको अगाडि प्रार्थना गर्छौं, परमेश्वरको नजिक आउँछौं भनेदेखि परमेश्वर पनि तपाईहरु मेरो नजिक आउनुहुन्छ। परमेश्वरले तपाईहरु मेरो पुकारा सुन्नुहुन्छ। परमेश्वरले तपाईलाई मलाई चाहिँ जवाफ दिनुहुन्छ, किनकि उहाँ जवाफ दिनलाई चाहिँ तयारी हुनुहुन्छ। आज जसरी एउटा बालकले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ अगाडि गएर बुवा मलाई भोक लाग्यो, आमा मलाई भोक लाग्यो, मलाई खानेकुराको आवश्यकता पर्यो भनेर सानो बाबु नानीले जब आमा बुवालाई गएर भन्छन् भनेदेखि अनि बल्ल आमा बुवाले चाहिँ ती नानीहरूलाई के गर्छन्, ओहो मेरो छोराछोरीलाई चाहिँ आवश्यकता परेछ, खाँचो परेछ, ऊ भोकाएको छ, भोकाको कारणले गर्दा रोएको छ, भोकाको कारणले गर्दा उसले चाहिँ पुकारा गरेको छ भनेर चाहिँ आमा बुवाले बुझ्छन्। त्यसै गरिकन आज परमेश्वरको अगाडि पनि सानो बालकले जस्तै गएर हामी रुन्छौं, कराउँछौं, परमेश्वरको अगाडि गएर हामी घोडा टेक्छौं, ओ परमेश्वरसँग हामीले माग्छौं, बिलौना गर्छौं भनेदेखि परमेश्वरले यो समयमा परमेश्वरले तपाईहरु मलाई चाहिँ हेरविचार गर्नुहुन्छ र सबै कुराबाट चाहिँ परमेश्वरले तपाईहरु मलाई चाहिँ सहायता गर्नुहुन्छ अनि मद्दत गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। बाइबलमा भजन संग्रहमा भजन लेखकले भन्छन्, पर्वतहरुतिर म आफ्नो आँखा उचाल्दछु, मलाई गुहार कहाँबाट आउँदछ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परम प्रभुबाट नै आउँदछ। यो समयमा चाहिँ हामीलाई गुहार हाम्रो सृष्टिकर्ता परमेश्वरबाट आउँछ। अहिले हामी कुनै मानिससँग गएर केही माग्न सक्ने अवस्था पनि छैन। एउटा घरबाट हामी अर्को घरमा जान सक्ने अवस्था पनि छैन। यो समयमा हामी एक ठाउँबाट अर्को ठाउँमा काममा जान सक्ने स्थिति परिस्थिति पनि छैन। यस्तो जटिल अवस्था, यस्तो जटिल परिस्थितिमा चाहिँ आज तपाईँ र म जीवित परमेश्वरसँग चाहिँ बातचित गर्ने समय हो। जीवित परमेश्वरसँग हामी माग्ने समय हो। जीवित परमेश्वरको अगाडि हामी जब पुकारा गर्छौं भने परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, ढोकाहरू खोलिदिनुहुन्छ र उहाँले हामीलाई प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुन्छ, प्रशस्त मात्रामा चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ अनि उहाँले हामीलाई चाहिँ मद्दत गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो महामारी कहिलेसम्म अथवा कति वर्ष अथवा कति महिना हुन्छ हामी केही पनि जान्दैनौँ है। यो कुरामा हामी यो परमेश्वरको योजना भित्रका कुरामा हामी केही कुरा नि हामी बुझ्न सक्दैनौँ। तर म एउटा कुरा चाहिँ ग्यारेन्टी गरेर म के कुरो भन्न चाहन्छु भन्दाखेरि यो समस्या र यो कठिनाइको घडीमा पनि परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामीले परिस्थितिलाई होइन मनस्थितिलाई चाहिँ ठिक पार्नुपर्छ। परिस्थिति त के आउँछ के आउँछ। अब अहिले कोरोना भाइरस आएको छ, पछि फेरि बाढी पहिरो आउला, फेरि भूकम्प आउला, फेरि विभिन्न किसिमका लडाई झगडाहरू समस्याहरू आउला, कठिनाइहरू आउला, आपद विपदहरू आउला, थुप्रै किसिमका चुनौतीहरू पनि हाम्रो जीवनमा आउन सक्छ। तर परिस्थिति जस्तो सुकै अवस्था भएर हामी जानु पर्यो तापनि हाम्रो मनस्थितिलाई चाहिँ ख्रीष्ट केन्द्रित भएर हाम्रो हृदयभित्र चाहिँ ख्रीष्टलाई केन्द्रबिन्दु बनाएर यदि हामी विश्वासीहरू अगाडि बढ्छौँ भनेदेखि कुनै पनि चिजले हामी माथि चाहिँ विजय गर्न सक्ने छैन। संसारमा भएका कुनै पनि चिज हामी माथि विजय गर्न सक्ने छैन, किनकि हामी क्रुसमा मर्नु भएको, चिहानमा गाडिनु भएको येशू ख्रीष्ट जो बहुयुग्म भएको छ, विजय येशू हुनुहुन्छ। त्यो विजय येशूले आज तपाईँ र मलाई चाहिँ विजय दिनुहुन्छ। कष्टको घडीमा, समस्याको घडीमा, कठिनाइको घडीमा चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ विजय दिन सक्नुहुन्छ। आज विशेष गरिकन म अन्तिममा म यही उत्साह दिन चाहन्छु तपाईहरूलाई, यही म प्रेरणा दिन चाहन्छु, यही सन्देश म तपाईहरूलाई बताउन चाहन्छु। परमेश्वरले सबैभन्दा तपाईँ र मलाई चाहिँ उत्तम सृष्टिमा सृष्टि गर्नु भएको छ। आज हामी मानव जाति सर्वश्रेष्ठ प्राणी हो। परमेश्वरलाई सबैभन्दा मन पर्ने चाहिँ आज तपाईँ र म हो, मानव जातिहरू हो। यूहन्ना 3को 16ले त्यही भन्छ, उहाँले संसार र संसारमा भएका सम्पूर्ण मानिसहरूलाई चाहिँ उहाँले प्रेम गर्नु भएको छ। उहाँले तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा हामीले परमेश्वरतर्फ पुकारा गरौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ हेरविचार गर्नुहुन्छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामी उहाँका भेडाहरू हौँ। यदि हामी उहाँलाई पछ्याउँछौँ, उहाँलाई हामी खोज्छौँ, उहाँको बाटो अनुसार हामी हिँड्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ ठुलो आशिष दिन सक्नुहुन्छ। आज विशेष गरिकन जो जतिले वचन टिभी हेर्नु भएको छ, जो तपाईँहरू विदेशमा हुनुहुन्छ तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ। जो जति तपाईँ स्वदेशमा हुनुहुन्छ तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ चाहे गाउँको दुर्गम गाउँमा किन नहुनुभएको होस्, 76 जिल्लामा तपाईँहरू हुनुहुन्छ होला, ती सबै ठाउँमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँहरूको लागि हामी सम्झिन्छौँ। हाम्रो लागि तपाईँहरूले प्रार्थनामा सम्झिनुहोस् ताकि यो महामारीको समयमा, कठिनाइको समयमा, यो अप्ठ्यारो जटिल परिस्थितिमा चाहिँ हामी सबै सङ्कष्टमाथि चाहिँ हामी विजय हुन सकौँ र हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। म यो समयमा फेरि पनि अन्तिममा भन्न चाहन्छु, अहिले हामी वचन टिभी, हाम्रो विश्वस्थापक सर अनि म आफै पास्टर राजेश पन्त लगायत हाम्रा थुप्रै अरू भाइहरू हामी सँगसँगै मिलेर प्रभुको सेवाकाईमा हामी निरन्तर खटिराखेका छौँ। निरन्तर विभिन्न ठाउँमा गएर हामीले सेवा पुर्याइराखेका छौँ। हामीहरूले अहिले लगभग
हजारौं मानिसहरूको बीचमा चाहिँ हामीले सेवा पुर्याइराखेका छौँ। आशा छ आउँदा दिन आउँदा समयमा पनि हामी क्रिस्चियन भित्रका साथीहरूलाई मात्रै होइन, प्रभु नचिन्ने दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू, समस्यामा परेका कठिनाइमा परेका दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूलाई पनि हामीले मद्दत पुर्याइराखेका छौँ। त्यसै कारणले गर्दा यो समयमा चाहिँ यदि परमेश्वरले तपाईँलाई मलाई जुटाउनु भएको छ, परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुभएको छ, परमेश्वरले तपाईँलाई मलाई चाहिँ सबै कुरा सहयोग गर्नु भएको छ, परमेश्वरले हामीलाई विभिन्न तरिकाबाट चाहिँ हामीलाई आशिष दिएको चाहिँ के हो त भन्दाखेरि यो जटिल परिस्थितिमा, यो गाह्रो परिस्थितिमा, समस्याको घडीमा चाहिँ हामीले गरिब मानिसहरूलाई, समस्या पीडित मानिसहरूलाई मद्दत गर्नको लागि हो। त्यसै कारणले गर्दा जब हामी दिन्छौँ, बाइबलको वचनले भन्छ देऊ त तिमीलाई के गर्नेछ, दिनेछ भनेछ। दिने हातहरू चाहिँ कहिले पनि रित्तो हुँदैन। हामीले जब दिन्छौँ भनेदेखि परमेश्वरले फेरि तपाईँलाई मलाई के भन्छ, दिनुहुन्छ। अनि परमेश्वरले यही चाहनुहुन्छ हामी आशिषित भएर अरू मानिसलाई चाहिँ हामीले आशिषित तुल्याउन सकौँ, किनकि हामी अब्राहमका सन्तानहरू हौँ। त अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ म तँलाई आशिषको मूल बनाउनेछु, तँलाई म आशिषको स्रोत बनाउनेछु, तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछन्, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। साँच्चै नै बाइबलमा हेर्दाखेरि अब्राहम चाहिँ के हो, आशिषको पिता भनेर हामीले बाइबलमा देख्न सक्छौँ। अब्राहमलाई चाहिँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। त्यो अब्राहम आफू मात्रै आशिषित भएन, ऊद्वारा चाहिँ के भएको छ, अरू मानिसहरूको लागि अब्राहम चाहिँ आशिषको स्रोत बनेको छ। उसको जातिको लागि, उसको देशको लागि अब्राहम चाहिँ आशिषित बनेको छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यो सुरक्षा दिएर आजको दिनसम्म हामीलाई राख्नुको कारण तपाईँ र मद्वारा भएर हाम्रो नेपाल देशका मानिसहरूलाई सेवा पुर्याउनको लागि, हाम्रा मानिसहरूको बिचमा हामी सहायता गर्नको लागि, हाम्रा मानिसहरूको बिचमा हामीले वास्ता फिक्री गर्नको लागि, प्रेम बाँड्नको लागि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ सुरक्षित साथ राख्नु भएको छ। जब हामी यो सेवाको काम हामी गर्छौँ, जब मानिसहरूलाई हामी सहायता गर्दै जान्छौँ, मानिसहरूको निम्ति हामी हातहरू फैलाउँदै जान्छौँ, मानिसहरूलाई को आँसुलाई चाहिँ जब हामी पुस्ने काम गर्छौँ, तब परमेश्वर तपाईँ र मसँग चाहिँ खुसी हुनुहुन्छ। आज हामी मुखले मात्र होइन, हामीले कामद्वारा, याकुबको पुस्तकले भन्छ विश्वास र कार्य चाहिँ के हुनुपर्छ, सँगसँगै हुनुपर्छ। जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ भनेदेखि हामीले के गर्नुपर्छ, अरू मानिसलाई चाहिँ प्रेम गर्नुपर्छ। येशूलाई प्रेम गर्छौँ भने अरू मानिसलाई हामीले प्रेम गर्नुपर्छ। त्यसैले मानिसलाई प्रेम गर्नु भनेको चाहिँ परमेश्वरलाई प्रेम गरेको नै हो भनेर चाहिँ बाइबलले चाहिँ स्पष्ट रूपमा चाहिँ बताएको छ। हुन्छ, धन्यवाद। आज तपाईँहरू सबैजनालाई यो छोटो मेरो वचनद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। जय मसीह।